विश्व मानचित्रको पूर्वमा रहेको र विश्वभरि नै चिनिने लक्ष्य लिएको न्यू होप समूह विश्वका लागि लाभप्रद हुनेमा कटिबद्ध रहेको छ। न्यू होप समूह चीनको कृषि र पशुपालन उद्योगको पहिलो ब्रान्ड हो र साथै सबैभन्दा ठूलो कृषि र पशुपालन मध्ये एक उद्योग हो। चीनको मुख्य कृषि र पशुपालन औद्योगिकरण समूहसँग न्यू होपले विश्व स्तरको कृषि र पशुपालन उद्योग सिर्जना गर्न प्रयास गरेको छ। चीनको सबैभन्दा ठूलो दाना उद्योगको रूपमा न्यू होप समूह, जसको वार्षिक उत्पादन 2 करोड टन रहेको छ, चीनमा पहिलो र विश्वमा तेस्रो स्थानमा आफूलाई कायम गर्न सफल रहेको हो। न्यू होप पशुपालन श्रृङ्खलामा उच्च गुणस्तरीय स्रोत बनेको छ। वर्तमान अवस्थामा न्यू होप समूहको 3 मुख्य औद्योगिक श्रृङ्खलामा कुखुरा प्रशोधन गर्ने क्षमता प्रति वर्ष 1 अर्ब पुगेको छ र यो विश्वमै पहिलो स्थानमा रहेको हो। दूध प्रशोधनको क्षमतामा भने प्रति वर्ष 10 लाख टन रहेको छ। आधुनिक कृषि क्षमता प्रणाली स्थापना गर्ने लक्ष्य लिएसँगै न्यू होप समूह दिगो रूपमा औद्योगिक सङ्गठित समूह बनाउन प्रतिबद्ध रहेको छ। खाद्य सुरक्षाको ग्यारेन्टी गर्न औद्योगिक श्रृङ्खलाको प्रयोगका लागि प्रस्ताव राख्ने मध्येको पहिलो उद्यमहरूको रूपमा न्यू होप समूहले एक विश्वसनीय सुरक्षित प्रजनन प्रणाली कायम गरेको छ। लगभग 3 वर्षसम्म राष्ट्रिय स्तरको कुल 5 र औद्योगिक स्तरको 4 विश्व स्तरीय सम्मेलनमा न्यू होप समूहले सहभागिता र आयोजना समेत गरेको थियो। राष्ट्रिय र औद्योगिक स्तरमा सक्रिय सहभागिता र संशोधन मार्फत न्यू होप समूहले औद्योगिक प्रविधिको विकास पनि निर्धारण गरेको छ। न्यू होप समूह दुग्ध, मासु र दाना उत्पादन गरेसँगै रासायनिक उद्योग, पशु महामारीको रोकथाम र अन्य नवीन प्रविधिको क्षेत्रमा सक्रिय रहेको छ। न्यू होप समूहले प्रतिभाशाली प्राविधिक टोली समेत गठन गरेको छ, जसमध्ये 8662 जना घरमा नै काम गरेका उत्कृष्ट कर्मचारी थिए। सूक्ष्म बजारीकरण र वितरकहरूसँग निरन्तर सम्पर्क मार्फत न्यू होप समूहको प्रत्येक उद्योगले कार्य विस्तार र सम्भारका लागि आफ्नो वितरकहरूलाई सहयोग गर्ने गरेको छ। ग्राहकहरूलाई जम्मा गरी आफ्नो सेवा विस्तार र निरन्तर सबै उद्योगहरूलाई बलियो बनाई न्यू होप आफ्नो वितरकहरूसँग विजयी सहयोगी ढाँचा बनाउने गरेको छ। कार्यक्षेत्र सर्वेक्षण र ग्राहकहरूसँग अन्तर्क्रियामा विशेष ध्यान दिँदै न्यू होप समूहले किसानहरूलाई प्राविधिक सेवा समेत दिने गर्दछ। सेवाग्राहीहरूलाई राम्रो सेवा दिन कृषि प्राविधिकहरू कृषकहरू माझ प्रजनन परिस्थिति र प्राविधिक सहयोग दिन निरन्तर जाने गरेका छन्। न्यू होप समूहले विभिन्न क्षेत्रमा आफ्नो विस्तार गरेको छ। अहिले न्यू होप 4 क्षेत्र कृषि, पशुपालन र खाद्य, रासायनिक उद्योग, वित्त र लगानी,
घर जग्गा व्यवसाय र पूर्वाधारमा स्थापित भएको हो। एक पाइला अघि हुँदै समयअनुसार अगाडि बढ्ने मान्यता राखेको न्यू होप समूह अन्तर्राष्ट्रिय बजारमा औद्योगिकरणलाई तीव्र गति दिन अग्रसर छ। न्यू होपले टेमासेक अन्तर्राष्ट्रिय वित्तीय कम्पनी, मित्सुई ट्रेडिङ कम्पनी, मारुभेनी कर्पोरेसन, द कार्गिन कम्पनी, सिटी बैंक साथै अन्य कम्पनीहरूसँग साझेदारी स्थापना गरेको छ। अहिलेको समयमा न्यू होप समूहसँग कानुनी रूपमा 420 युनिट, लगभग 80,000 कर्मचारीहरू र 8 राष्ट्रिय प्रमुख कृषि उद्योग रहेको छ। न्यू होपको 6 चिनिया प्रसिद्ध ब्रान्डका उत्पादन र 5 चिनिया ट्रेडमार्क, जसमध्ये कियान्ची क्रेन र लिहुवा 2008 को बेजिङ ओलम्पिकमा ओलम्पिक ब्रान्ड रहेका थिए। लिहुवा साङ्घाई वर्ल्ड एक्सपोको एक मात्र ब्रान्ड थियो। सन् 2010 मा न्यू होप समूहको वार्षिक व्यापार 55,958 अर्ब युवान रहेको थियो र साथै AAA स्तरको क्रेडिट मूल्याङ्कन प्राप्त गरेको थियो। सँगै यसले 8 वर्षसम्म यो चाइनाको शीर्ष 500 उद्योग मध्येको एक रहेको थियो। सन् 1996 बाट न्यू होपले चीन बाहिर आफ्नो विस्तार सुरु गरेको हो। विस्तारको 10 वर्षपछि हालसम्ममा न्यू होपले भियतनाम, फिलिपिन्स, बङ्गलादेश, इन्डोनेसिया, कम्बोडिया, श्रीलङ्का, सिङ्गापुर, इजिप्ट लगायत विभिन्न देशमा आफ्नो 18 सहयोगी कम्पनी स्थापना गरिसकेको छ। सो कम्पनीहरूले मुख्य रूपमा पशुपालन, पोल्ट्री र दाना उत्पादन गर्ने र बेच्ने कार्य गर्ने गरेका छन्। न्यू होप समूहको कार्य र विश्वसनीयतामाथि विश्वास गर्दै विदेशी लगानी दक्षिण पूर्वी एसिया क्षेत्रमा भएको कारणले सरकारले पनि सहयोग गरेको छ। न्यू होप समूहले दक्षिण पूर्वी एसियाबाट नै आफ्नो विदेश व्यापार विस्तार गरेको हो। सबै समस्यालाई समाधान गर्दै न्यू होपले विभिन्न राष्ट्रमा राम्रो गतिका साथ आर्थिक लाभ प्राप्त गरेको छ। विभिन्न राष्ट्रमा आफ्नो व्यापार विस्तारको क्रममा न्यू होप समूह स्थानीय कानुनको परिधिभित्र रहेर कार्य गर्दै स्थानीय संस्कृतिको समेत पूर्ण रूपमा सम्मान गरेको छ। आफ्नो दैनिक व्यवस्थापनमा न्यू होपले पर्यावरण संरक्षण प्रणाली पनि लागू गर्दै स्थानीय स्तरमा पर्यावरण संरक्षणका लागि पनि जिम्मेवारीपूर्वक ध्यान दिने गर्दछ। प्रदूषण विहीन ऊर्जालाई बचत गर्दै र उत्सर्जनलाई न्यून गर्दै न्यू होप समूहले प्रविधिको विकास, नवीनताको क्षमता र सुरक्षाको आकार दिन्छ। आन्तरिक क्षमता र सुरक्षाको आकार दिन विकासका लागि स्रोतको रूपमा काम गर्छ। अबको 5 वर्षमा न्यू होप समूह सम्पूर्ण उद्योग प्रणालीलाई अनुकूल हुने गरी कुखुरा बङ्गुरको हरित उद्योग श्रृङ्खला सिर्जना गर्न मुख्य औद्योगिक आयोजकको रूपमा प्रस्तुत हुँदै समाजलाई गुणस्तरीय, सुरक्षित र स्वस्थ आहार प्रदान गरिनेछ। न्यू होप समूह विभिन्न राष्ट्रहरूमा तीव्र गतिमा आफ्नो विस्तार र विकास गर्दै दक्षिण पूर्वी एसिया, अफ्रिका, पूर्वी युरोप र अन्य स्थानहरूमा 15 देखि 20 खाद्य कारखाना स्थापना गर्नेछ। अघि बढ्दै न्यू होप समूह विश्वस्तरीय कृषि र पशुपालन उद्योगको रूपमा सर्वोत्कृष्ट बन्दै चीन र विश्वमा कृषिलाई आधुनिकीकरण गर्न निरन्तर रूपमा सधैँ प्रयासरत रहनेछ।